नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। राष्ट्रिय सभा सदस्यको निर्वाचन अन्तर्गत मतदान सम्पन्न। सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षी दल एमाले बीच प्रतिस्पर्धा। मत परिणाम आजै आउने। तीनै तहको निर्वाचन एकैसाथ गर्ने बारे छलफल भइरहेको एकीकृत समाजवादी अध्यक्ष नेपालको भनाई। संविधान र कानून अनुरूप हुने जिकिर। खानी तथा भूगर्भ विभागका महानिर्देशक सहित 27 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर। चुनढुङ्गा खानी उत्खननमा भ्रष्टाचार गरेको आरोप। अत्याधिक हिमपातका कारण ग्रिसका सडकमा फँसेकाहरूको उद्धार। मुलुक कठिन अवस्थामा पुगेको भन्दै सर्वसाधारणलाई सचेत रहन अपील। र सोलुखुम्बुको दुर्गम क्षेत्रमा पर्ने माप्य दुधकोशी गाउँपालिकामा नमुना रङ्गशाला निर्माण हुँदै स्थानीय बासिन्दाले 270 रोपनी जग्गा दिए। सगरमाथा प्राइम समाचार अब विस्तारमा। राष्ट्रिय सभा निर्वाचनको मतदान सम्पन्न भएको छ। आज 7वटै प्रदेशमा तोकिएको मतदान स्थलमा मतदान सम्पन्न भएको हो। आजको मतदानका लागि प्रदेश 1 मा 2वटा मतदान स्थल तोकिएको थियो। गाउँपालिका अध्यक्ष तथा उपाध्यक्ष एवं नगरपालिका प्रमुख र उपप्रमुखको लागि प्रदेश निर्वाचन कार्यालय विराटनगर र प्रदेशसभा सदस्यका लागि बाली संरक्षण प्रयोगशाला विराटनगरमा मतदानको व्यवस्था गरिएको छ। मध्य प्रदेशको जनकपुर धाम स्थित महेन्द्र नारायण निधि भवनमा मतदान केन्द्र तोकिएको थियो। बागमती प्रदेशको औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको सभागृह हेटौडा, गण्डकी प्रदेशको प्रदेश निर्वाचन कार्यालय पोखरा र लुम्बिनी प्रदेशको कर्मचारी मिलन केन्द्र दाङमा पनि मतदान सम्पन्न भएका छन्। त्यस्तै कर्णाली प्रदेशको प्रदेश निर्वाचन कार्यालय सुर्खेतमा मतदान सम्पन्न भएको छ भने सुदूरपश्चिम प्रदेशको प्रदेशसभा भवन धनगढीमा पनि मतदान सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। सातै प्रदेशको कुल मतदाता 2025 जना रहेका छन्। निर्वाचनमा सत्तारूढ 5 दलीय गठबन्धनले मिलेर उम्मेदवारी दिएका छन् भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले एक्लै चुनावी प्रतिस्पर्धामा छ। उन्नाइस पदका लागि आज भएको राष्ट्रिय सभा निर्वाचनको नतिजा आजै सार्वजनिक गर्ने निर्वाचन आयोगले जनाएको छ। मतदान सकिए लगतै मतगणना सुरु गर्ने र आजै नतिजा सार्वजनिक गर्ने तयारी गरिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनु भएको छ। कुनै बाधा नआएमा मत परिणाम आजै रातिसम्म सार्वजनिक हुने आयोगको अपेक्षा रहेको पौडेलले बताउनुभयो। 7वटै प्रदेशमा अपराह्न 3 बजेसम्मका लागि निर्धारण गरिएको मतदानको समयपछि मतगणनाको व्यवस्था मिलाउन सम्बन्धित निर्वाचन अधिकृतलाई नै जिम्मा दिइएको छ। निर्वाचन आयोगका अनुसार निर्वाचनमा हरियो र रातो रङको मतपत्र प्रयोग भएका छन्। रातो रङको मतपत्र स्थानीय तहका प्रमुख र उपप्रमुखले प्रयोग गरेका छन्। त्यस्तै हरियो रङको मतपत्र भने प्रदेशसभा सदस्यले प्रयोग गरेका छन्। मल देऊ मत लेऊ भन्दै सिके राउत नेतृत्वका जनमत पार्टीका कार्यकर्ताले जनकपुर धाममा राष्ट्रिय सभा निर्वाचन क्षेत्र स्थलमा प्रदर्शन गरेका छन्। प्रदर्शनका क्रममा सिके राउतका कार्यकर्ताहरू निर्वाचन भइरहेको महेन्द्र नारायण निधि स्मृति प्रतिष्ठान भवनतर्फ जान खोज्दा प्रहरी र जनमत पार्टीका कार्यकर्ता बीच झडप भएको हो। सिके राउतका कार्यकर्ताहरूले हातमा भाटा बोकेर मतदान स्थल पुगेका थिए। सोही क्रममा प्रहरीले प्रदर्शनकारीहरूलाई नियन्त्रणमा लिन अश्रु ग्यास समेत प्रहार गरेका थिए। धनुषा प्रहरीले 2 राउन्ड अश्रु ग्यास प्रदर्शनकारीहरूमाथि प्रहार गरेका थिए। यता झडपपछि मतदान स्थलमा सुरक्षा व्यवस्था निकै कडा पारिएको छ। जनमत पार्टीले मुख्यमन्त्री लालबाबु राउतलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम समेत रहेको जनाएको छ।
सरकारले चितवनको रामपुर स्थित कृषि तथा वन विज्ञानलाई सरकारी जग्गा लिजमा उपलब्ध गराउने भएको छ। नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आज मन्त्री परिषद बैठकमा निर्णय सार्वजनिक गर्दै सो विश्वविद्यालयलाई सरकारी जग्गा उपलब्ध गराउने प्रस्ताव स्वीकृत गरिएको जानकारी दिनुभएको हो। त्यसैगरी बैठकले स्वास्थ्य बीमा बोर्डको अस्थायी दरबन्दी पनि स्वीकृत गरेको छ। लोकसेवा आयोग तथा बढुवा समितिको सिफारिस बमोजिम विभिन्न सेवा समूहका राजपत्राङ्कित तृतीय श्रेणीका अधिकृतहरूलाई सम्बन्धित सेवा समूहको राजपत्राङ्कित प्रथम श्रेणीको सहसचिव पदमा बढुवा नियुक्ति तथा पदस्थापना गर्ने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको मन्त्री कार्कीले बताउनुभयो। बैठकका मुख्य निर्णयहरू निम्न प्रकार रहेको यहाँहरू मार्फत म जानकारी गराउन चाहन्छु। विराटनगर खानेपानी सुधार आयोजना कार्यान्वयन गर्न जापान सरकारबाट प्राप्त हुने जापानी येन 2541 मिलियन करिब 2 अरब 61 करोड सम्मको अनुदान सहायता स्वीकार गर्ने, नेपाल विद्युत प्राधिकरण अन्तर्गतको विभिन्न प्रसारण लाइन तथा सब स्टेसन आयोजनाका लागि जग्गा प्राप्ति गर्न स्वीकृति दिने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने, संगठन तथा व्यवस्थापन सर्वेक्षण पुनरावलोकनको लागि सैद्धान्तिक स्वीकृति दिने, कृषि तथा वन विज्ञान विश्वविद्यालयलाई सरकारी जग्गा लिजमा उपलब्ध गराउन स्वीकृति दिने, भोजपुर जिल्ला स्थित नेपाली सेनाको श्री फर्स्ट राइफल गणको ब्यारेक पेरिमिटरको उत्तर र पूर्वतर्फ फैलिएको स्थानीय व्यक्तिहरूको स्वामित्वमा रहेको करिब 20 रोपनी 15 आना 2 दाम जग्गा प्राप्त गर्न स्वीकृति दिने, कञ्चनपुर र कैलालीमा एकीकृत फोहोर मैला व्यवस्थापन प्लान्ट स्थापनार्थ कञ्चनपुरको शुक्ला फाँट नगरपालिका र कैलाली गोदाबारी नगरपालिकाको वन क्षेत्र पर्ने जग्गा प्रयोग गर्न स्वीकृति दिने। सरकारले विराटनगर खानेपानी सुधार आयोजना कार्यान्वयन गर्न जापान सरकारबाट प्राप्त हुने जापानी यान 2541 मिलियन करिब 2 अर्ब 61 करोड रुपैयाँसम्मको अनुदान सहायता स्वीकृत गर्ने, नेपाल विद्युत प्राधिकरण अन्तर्गतको विभिन्न प्रसारण लाइन तथा सबस्टेसन आयोजनाका लागि जग्गा प्राप्ति गर्न स्वीकृति दिने र प्रारम्भिक कार्यवाही चलाउने अधिकार तोक्ने निर्णय पनि गरेको छ। उहाँका अनुसार सरकारले भोजपुर जिल्ला स्थित नेपाली सेनाको श्री फर्स्ट राइफल गढको ब्यारेक पेरिमिटरको उत्तर र पूर्वतर्फ फैलिएको स्थानीय व्यक्तिहरूको स्वामित्वमा रहेको करिब 20 रोपनी 15 आना 2 दाम जग्गा प्राप्त गर्न स्वीकृति दिने निर्णय गरेको छ। त्यसैगरी कञ्चनपुर र कैलालीमा एकीकृत फोहोर मैला व्यवस्थापन प्लान्ट स्थापनार्थ कञ्चनपुरको शुक्लाफाट नगरपालिका र कैलालीको गोदाबारी नगरपालिकाको वन क्षेत्रमा पर्ने जग्गा प्रयोग गर्न स्वीकृति दिने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको छ। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय तहको चुनाव संविधान र कानून अनुरूप हुनुपर्ने बताउनु भएको छ। आज पार्टी कार्यालय शान्तिनगरमा विभिन्न पार्टीबाट आएका कार्यकर्तालाई पार्टी प्रवेश गराउँदै अध्यक्ष नेपालले स्थानीय तह, प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन संविधानलाई सर्वोपरि राखेर सम्पन्न गर्नुपर्ने बताउनुभयो। उहाँले सत्तारूढ दलहरूबीच एकैपटक 3वटा तहको निर्वाचन गराउन सके खर्च कम लाग्ने भएकाले विज्ञहरूसँग विस्तृत छलफल गरिरहेको बताउनुभयो। अध्यक्ष नेपालले आज भइरहेको राष्ट्रिय सभाको निर्वाचनमा 19 सिट नै सत्तारूढ गठबन्धनले जित्ने दाबी समेत गर्नुभयो। तपाईहरु सुनिरहनु भएको छ कि स्थानीय तहको चुनाव कहिले गर्ने,
सङ्घीय चुनाव कहिले गर्ने, प्रदेश सभाको चुनाव कहिले गर्ने, यस बारेमा व्यापक बहस छेडिएको छ। र यो बहसको सन्दर्भमा हाम्रो धारणा संविधानलाई सर्वोपरि राखेर कानुन अनुरूप नै चुनाव सम्पन्न हुनुपर्छ र यसो गर्दाखेरि एकै तहमा एकैचोटिमा तीनै तहको चुनाव हुन सक्यो भने राम्रो हुन्छ। अध्यक्ष नेपालले राष्ट्रिय सभाको 19 सिटको जितले अन्य तहको चुनावमा पनि तरङ्ग पैदा गर्ने बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले संवैधानिक व्यवस्था अनुसार नै सबै तहको निर्वाचन सम्पन्न गर्ने बताउनु भएको छ। नेपाल सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री कार्कीले संविधानमा व्यवस्था भए अनुसार नै स्थानीय तह, प्रदेश र संघको निर्वाचन हुने प्रस्ट्याउनु भएको हो। आज मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा उहाँले संविधानमा व्यवस्था भए अनुसार नै सबै तहको निर्वाचन समयमै सम्पन्न गराउन सरकारले त्यससँग बाझिएका कानुनहरू संशोधनका लागि कानुनविदहरूसँग छलफल गरिसकेको पनि स्मरण गराउनुभयो। मन्त्री कार्कीले संविधानले परिकल्पना गरे अनुसार नै स्थानीय तहलाई अझ बढी प्रभावकारी बनाउने गरी अघि बढ्न वर्तमान सरकार प्रतिबद्ध रहेको दोहोर्याउनुभयो। मन्त्री कार्कीले संसद अवरुद्ध नपार्न पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई पुनः आग्रह गर्नुभयो। उहाँले एमाले जस्तो प्रजातन्त्रमाथि विश्वास गर्ने पार्टीले जनताको सार्वभौम अधिकार प्रयोग गर्ने थलो संसदलाई अवरुद्ध पार्न नहुने बताउनुभयो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले रोजगारीको प्रलोभन देखाएर अलपत्र पार्ने म्यानपावर कम्पनी र दलालहरूलाई कानुन बमोजिम कारवाही गर्ने प्रतिबद्धता जनाउनु भएको छ। आज सञ्चारकर्मीहरूसँग छोटो प्रतिक्रिया दिँदै मन्त्री श्रेष्ठले रोजगारीको प्रलोभन देखाएर अलपत्र पार्ने म्यानपावर कम्पनी र दलालहरूलाई कानुन बमोजिम कारवाही गर्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले पछिल्लो समय रोजगारीको प्रलोभन देखाएर दलालहरूले विभिन्न देशमा पुर्याई नेपाली युवाहरूलाई अलपत्र पार्ने क्रम बढेको भन्दै त्यसतर्फ सचेत रहन पनि आग्रह गर्नुभयो। मन्त्री श्रेष्ठले ठगीमा परेका नागरिकहरूले पनि आफ्नो गुनासो मन्त्रालयको सचिवालयमा फोन गरेर टिपाउन आग्रह गर्नुभयो। मन्त्री श्रेष्ठले वैदेशिक रोजगारीमा जानेहरूले प्रचलित कानुन बमोजिम श्रम स्वीकृति लिएर मात्र जान पनि आग्रह गर्नुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि खानी तथा भूगर्भ विभागका महानिर्देशक सहित 27 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर। चुनढुङ्गा खानी उत्खननमा भ्रष्टाचार गरेको आरोप। काकरभिट्टाको मेची क्राउन प्लाजामा सञ्चालित क्यासिनोले नेपाली नागरिकहरूलाई लुटेको रहस्य खुल्यो। स्थानीय प्रशासन बेखबर। र सोलुखुम्बुको दुर्गम क्षेत्रमा पर्ने माप्य दुधकोशी गाउँपालिकामा नमुना रङ्गशाला निर्माण हुँदै स्थानीय बासिन्दाले 270 रोपनी जग्गा दिए। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
चुनढुङ्गा खानी उत्खननमा भ्रष्टाचार गरेको आरोपमा खानी तथा भूगर्भ विभागका महानिर्देशक रामप्रसाद घिमिरे सहित 27 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महानिर्देशक घिमिरे सहित 9 जना कर्मचारीहरू, 9 वटा सिमेन्ट कम्पनी र अन्य 9 वटा कम्पनीका सञ्चालकहरू सहित 27 जना विरुद्ध भ्रष्टाचार गरेको आरोपमा आज अपराह्न मुद्दा दायर गरेको हो। महानिर्देशक रामप्रसाद घिमिरेको हकमा 1,24,45,26,643 रुपैयाँ हानि नोक्सानी पुग्ने गरी राजस्व चुहावट गरी भ्रष्टाचार गरेको सप्रमाण पुष्टि हुन आएको देखिँदा निजलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 7 को देहाय बमोजिमको कसुरमा सजाय हुन माग दाबी सहित मुद्दा दायर गरिएको विशेष अदालतका उपरजिस्ट्रार नारद प्रसाद भट्टराईले जानकारी दिनुभयो। खानी तथा भूगर्भ विभागका महानिर्देशक रामप्रसाद घिमिरे लगायत 27 जनाको विरुद्धमा दर्ता भएको छ, जसमध्ये 9 जना कर्मचारी हुनुहुन्छ र 9 वटा कम्पनी रहेका छन्, सिमेन्ट कम्पनीहरू र 9 जना अरू सञ्चालकहरू, कम्पनीका सञ्चालक गरेर 27 जना प्रतिवादीहरू रहनु भएको छ। मुद्दाको नाम चाहिँ राजस्व चुहावट गरी भ्रष्टाचार गरेको मुद्दा। चुनढुङ्गा अनियमिततामा संलग्न रहेको अभियोगमा सर्वोत्तम सिमेन्ट, मारुति सिमेन्ट, सिद्धार्थ मिनरल्स, अन्नपूर्ण क्वेरिज, उदयपुर मिनरल्स, युनाइटेड सिमेन्ट, सोनापुर मिनरल्स, कञ्चन क्वेरिज र डोलोमाइट चुनढुङ्गा उद्योग विरुद्ध समेत मुद्दा दायर गरिएको छ। उनीहरूमाथि भ्रष्टाचार निवारण ऐन 2059 को कसुर बमोजिम सजाय हुन अख्तियारले दायर गरिएको मुद्दामा माग दाबी गरिएको छ। झापाको सीमावर्ती सहर काकडभिट्टाबाट 5 किलोमिटरको दूरीमा रहेको 5 तारे होटल मेची क्राउन प्लाजामा सञ्चालित क्यासिनो भेगासले क्यासिनो खेलाएर ठगी गरेको रहस्य सार्वजनिक भएको छ। क्यासिनोले कानुन विपरीत नेपाली नागरिकहरूलाई क्यासिनो खेलाएर घर नघाटको अवस्थामा पुर्याएको तथ्य सार्वजनिक भएको हो। झापाबाट पूजन घिमिरेको रिपोर्ट। महत्त्वमा 5 तारे होटल मेची क्राउन प्लाजामा सञ्चालित क्यासिनो भेगासले कानुन विपरीत नेपाली नागरिकहरूलाई जुवा खेलाउँदै आएको सार्वजनिक भएको छ। क्यासिनोमा खुलेआम नेपाली नागरिकले प्रवेश पाउँदा जिल्लाका कयौं व्यापारिक घरानाका मालिकहरू टाट पल्टने अवस्थामा पुगे पनि स्थानीय प्रशासन मौन देखिएको छ। क्यासिनो सञ्चालकले नेपाली नागरिकलाई 10,000 रुपैयाँ प्रति व्यक्ति असुल गरी नक्कली भारतीय आधार कार्ड बनाएर क्यासिनोमा प्रवेश गराउने गरेको खुलासा भएको छ। तर होटलका सञ्चालकले भने नेपालीलाई क्यासिनो छिर्न दिएको कुरा साँचो नभएको दाबी गरे। हामीले खोइ नेपाली छिराको जस्तो त हामीलाई लाग्दैन हैन। अब कोही मान्छे अब नकली कार्ड बनाएर, आधार कार्ड बनाएर कोही क्यासिनोमा आउन चाहेर अब कसैले आधार कार्ड बनाउँदै हुन्छ भनेदेखि त अब हामीलाई त त्यो कुरा त हामीलाई जानकारी हुँदैन। हामीले त मेन आइडेन्टिटी कार्ड प्रुफ छ कि छैन भनेर मान्छेको फोटो र त्यहाँ नाम लेखेको मान्छेको मिल्छ कि मिल्दैन भनेर मात्र हामीले हेर्ने हो। तर नेपाली नागरिकले नै क्यासिनो छिरेर खेलिरहेको यो दृश्यले भने सञ्चालकहरूको दाबीलाई असत्य साबित गरिदिएको छ। मलाई नदेखिने को छ हो क्यासिनोमा? हो त डाक्टर रासियाला हो। यस्तै नेपालीलाई रकम सापटी दिएर क्यासिनोमा खेलाउने र त्यसबापत जग्गा पास गराउने गरेको घटना पनि सार्वजनिक भएका छन्। बिर्तामोडका व्यापारी श्रवण शाहले क्यासिनोमा हारेको करिब 2 करोड रुपैयाँ बराबरको बिर्तामोडकै जग्गा क्यासिनो व्यवस्थापनले पास गरेर लगेको खुलासा भएको छ। यसरी क्यासिनो छिरेर नेपाली नागरिकहरू सडकमा पुग्ने अवस्था हुँदा समेत आफूहरूलाई केही जानकारी नभएको जिल्ला प्रशासन कार्यालयको भनाइ छ। तर हामीलाई त्यहाँ नेपालीहरू छिरेको भन्ने चाहिँ जानकारी प्राप्त भएको छैन। अब तपाईँलाई कसले भन्यो त्यो सेटिङमा, हामीले सेटिङमा छैनौँ होइन। हजुर, जिल्ला प्रशासन चाहिँ सेटिङमा छैन। तपाईँले कसले त्यस्तो कुरो गर्छ हामीलाई थाहा छैन। त्यो होइन, यो चाहिँ प्रहरी प्रशासनले अनुगमन गरिरहेकै हुन्छ होइन। तपाईँहरूको जस्तो स्रोतहरूबाट केही प्राप्त भयो भने हामी त्यो पनि गर्छौँ, अनुगमन चाहिँ गर्छौँ। अहिलेसम्म हाम्रो चाहिँ नोटिसमा नेपालीहरू त्यहाँ भएको भन्ने हाम्रो जानकारी छ। क्यासिनो सञ्चालन नियमावली 2070 को नियम 18 को दफा 1 मा
कुनै पनि नेपाली नागरिक क्यासिनो खेल्न र क्यासिनो सञ्चालन स्थलभित्र प्रवेश गर्न नपाउने व्यवस्था छ। सोही नियमको 14 नम्बरमा नियम 18 विपरीत हुने गरी क्यासिनो सञ्चालन भएमा क्यासिनोको इजाजत पत्र रद्द हुने कानुनी व्यवस्था छ। सगरमाथा टेलिभिजनका लागि शिशिर चौलगाईका साथमा पूजन घिमिरे, झापा। कोरोना संक्रमणको जोखिम बढिरहेको समयमा बजारमा उपभोग्य वस्तुहरूको मूल्य वृद्धि भएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले सार्वजनिक गरेको फर्महरूको अनुगमन तथ्याङ्कले संक्रमणको जोखिम बढेको समयमा विभिन्न फर्महरूमा कैफियतका घटनामा पनि वृद्धि भएको देखाएको छ। नरेन्द्र महताराको रिपोर्ट। कोरोना संक्रमणको जोखिम बढेकै समयमा विभिन्न फर्महरूले दैनिक उपभोग्य सामग्रीमा मूल्य बढाएर कैफियत गरेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले सार्वजनिक गरेको तथ्याङ्कले देखाएको छ। विभागले काठमाडौँ उपत्यकामा गत साउन यता 1687 वटा फर्ममा अनुगमन गरेको थियो। अनुगमनका क्रममा सामान्य अवस्थामा रहेका फर्म संख्या 3 मात्र रहेको छ। केही समस्या आएका कारण तत्कालै सुधार गर्न लगाइएका फर्म 754 वटा रहेका छन्। विभागका अनुसार बजारमा खान अयोग्य र म्याद नागेका मध्ये करिब 28,43,953 रकमका सामग्रीहरू नष्ट गरिएको छ। त्यस्तै आवश्यक कागजात वा स्पष्टीकरण पेश र बयान गर्न बोलाएका फर्महरू 360 रहेका छन्। विभागले विभिन्न फर्महरूबाट परीक्षणका लागि 12 वटा वस्तुको नमुना लिएको थियो, जस अन्तर्गत खान अयोग्य म्याद नागिएका वस्तु बिक्री वितरण गरेको पाइएको छ। तीमध्ये विभागले 10 वटा फर्महरूको कारोबार रोक्का गरेको छ। 821 वटा फर्महरूलाई 84,55,000 रकम जरिवाना गरिएको छ। तर यसरी समय समयमा अनुगमन हुँदा पनि व्यवसायीको मनोमानी नरोकिनुमा सरकारी उदासीनता नै प्रमुख कारण रहेको आम उपभोक्ताको बुझाइ छ। सरकारी संयन्त्रले चाहिने जति अनुगमन गर्न नसकेकै कारण बजारमा व्यवसायीको मनोमानी हुने गरेको उनीहरूको भनाइ छ। 2 दिन अगाडि मात्र म यहाँ हाम्रो इमाडोलको एउटा फार्मेसीमा गएको थिएँ। उहाँहरूले नि छैन सिटामोल भनेर अरू इन्डियन सिटामोल टाइपको औषधिहरू दिन खोज्नुहुन्छ। अब यसमा हाम्रै सरकारको कमी कमजोरी हो कि अथवा प्रोडक्सनै गर्न नसकेको हो कि सरकारले चाहिँ भन्छ टन्नै छ अथवा जनताहरूले नै घरमा एक्स्ट्रा राखे भन्छन्, खै त्यस्तो राखेको जस्तो चाहिँ मलाई लाग्दैन। बजारमा मूल्य बढेको तथा धेरै फर्मका कैफियत भेटिएको भए पनि त्यसलाई व्यवसायीहरूले सहज रूपमा स्वीकार भने गर्दैनन्। उनीहरूले पनि सरकारलाई नै दोष दिने गरेका छन्। सही ढङ्गले अनुगमन नहुनु, अब उनीहरू नै आफै नै अब त्यहाँ ठाउँमा बसेर अब त्यही अब खाने मेलोहरू गरिरहेछ। भ्रष्टाचारहरूको कुरा हेरौँ हामीले होइन, हरेक कुराहरू यो त अब सरासर भन्नुपर्दा गभर्मेन्ट लेभलबाट नै एकदमै कमी कमजोरी हो होइन। आम उपभोक्ताको मूल्य बढेको गुनासो चाडपर्व तथा अन्य समयमा समेत वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बजारको अनुगमन गर्दै आएको छ। कैफियत देखिएका फर्महरू कारबाहीमा समेत पर्ने गरेका छन्। तर अनुगमन र कारबाहीले बजारमा हुने गरेको कैफियत रोक्न सकेको देखिँदैन। फितलो कानुन, थोरै जरिवाना जस्ता व्यवस्थाले समस्या सृजना गरेको भन्दै यसलाई रोक्न सरकारले नै पहल गर्नुपर्ने अधिकार कर्मीहरूको भनाइ छ। हुँदा त यो देशमा सिटामोल छैन भन्छ, जानदै हेर्नु त सिटामोल बजारमा छँदै छैन। त्यस्तो नि हुन्छ, दायित्व हुन्छ क्या। सरकारले ट्याक्स लिएपछि, नागरिक बनाएपछि, नागरिकलाई पूर्जा जारी गरेपछि, नागरिकताको पूर्जा जारी गरेपछि म तिम्रो संरक्षक हुँ भने हो, संरक्षक हुँ भन्ने तर उल्टो लुट्ने त्यस्तो काम भइरहेछ। यो चाहिँ कसरी सडक दुःखद पक्ष हो। बजारमा हुने गरेको कालोबजारी तथा मूल्य वृद्धिका घटनासँग उपभोक्ता संरक्षण विभाग पनि जानकार छ। उसले समय समयमा अनुगमन गरेर यस्ता फर्महरूलाई कारबाही गर्दै आएको भन्दै उपभोक्ताका गुनासाहरूको सम्बोधन गर्ने गरी आफूहरूले काम गरिरहेको जनाएको छ। 1687 वटा फर्म संस्थाहरू अनुगमन गरिसकेका छौँ। त्यसमा 28,43,000 बराबरको चाहिँ खान अयोग्य वस्तुहरू नष्ट गरेका छौँ भने धन्दै 85 लाख रुपियाँ चाहिँ हामीले त्यस्तो गैर कानुनी काम गरेको फेला पारेपछि त्यति चाहिँ जरिवाना पनि गरेका छौँ भने हामीले यो नियमित रूपमा बजार अनुगमन चाहिँ गरिराखेका छौँ।
र अनियमित गैरकानुनी कार्य फेला परेकोमा हामीले सजाय पनि गर्दै आएका छौँ। कोरोना संक्रमणको दर बढ्दै जाँदा धेरैले आफ्नो आम्दानी समेत गुमाएका छन्। यही समयमा हुने मूल्य वृद्धि तथा कालोबजारीले आम उपभोक्तालाई नै असर गर्ने भएकोले यस्ता गतिविधि रोक्नका लागि भएका ऐन कानुनको पालना गराउनेतर्फ सम्बन्धित सरकारवालाहरूको ध्यान जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमसिना र पूर्ण वाग्लेका साथ नरेन्द्र महताराको रिपोर्ट। नेपालमा यति बेला कोरोना महामारीको तेस्रो लहर चलिरहेको छ। ठीक यही बेला बजारमा दैनिक उपभोग्य वस्तुको कालो बजारी र मूल्य वृद्धि चरको रूपमा आइलागेको छ। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा उपभोक्ताहरूलाई सोधेका थियौं, कालो बजारी तथा मूल्य वृद्धि नियन्त्रण गर्न नसक्नुलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। अब यो अहिले चाहिँ हाम्रो के अरे जनताहरूलाई जताबाट पनि हामीलाई मारमै परिरहेका छौँ। अब यो तरकारी दालचिनी अब चामल यिनीहरू सबैको भाउहरू बढिरहेको छ होइन। त्यस्तो अवस्थामा अब सरकारले चाहिँ अलिकति ध्यान आकर्षण गरिदिएर होइन अब कसरी सहुलियत हुन्छ यो कोरोनाको यस्तो यो महामारीमा पनि होइन जनताहरूलाई चाहिँ अब कसरी सजिलो सहुलियत हुन्छ भन्ने कुरा चाहिँ अब बुझेर उहाँहरूले हेरिदिनुपर्छ। यो चाहिँ खास गरी अब सरकारले हेर्नुपर्ने हो होइन। अब सरकारले चाहिँ अनुगमन गर्ने अथवा निरीक्षण गर्ने त्यस्ता कामहरू चाहिँ गर्न पर्ने हो। अब त्यो के कस्तो भइरहेछ होइन अब त्यति हामीलाई त्यो विषयमा त्यति थाहा चाहिँ भएन, तर यो सरकारले हेर्न पर्ने हो भन्ने लाग्छ मलाई पनि। महँगी त्यस्तै बढेको छ, लकडाउन भनेका छन्, कोरोना भनेका छन्, महँगी बढेर छन्। अब अनि खाद्यान्न सामग्री सब भाउ बढेर आइरहेको छ, बढेर लिइरहेछन्। अनि भएका सामानहरू डेट एक्सपायर भएको सामानहरू लुकाउँदै बेचिरहेछन्। अनि अहिले डेट हुँदाको सामान बेच्दैनन्, अनि त्यही सामानलाई लुकाउँछन्, लुकाएर पछाडि महँगो पारेर अब डेट 20 छ भने 30मा, 30 छ भने 35मा बेचिरहेका छन्। कमजोरी सरकारकै हो नि, अलिअलि जनताले अलि राहत दिनु पर्यो। अलिक कम भाडामा पनि कस्तो समस्या हुन्छ नि, यहाँबाट मानिसो जानलाई 20-25 रुपियाँ तिर्नुपर्ने हुन्छ। आइडी कार्डको डिस्काउन्ट छैन, अनि तरकारी यस्तो महँगी छ, अनि स्यालेरी चाहिँ बढाउने चाहिँ कुरै छैन, खालि यही महँगी मात्रै छ। अनि बस्नु भाडा तिर्नु कि खानु मान्छेलाई चाहिँ त्यो समस्या छ खास गरी। अब हामी त के भनेदेखि नमर्ने नबाच्ने अजकल्टो भइयो हेर्नुहोस् ल। यो चाहिँ अब इन्कमको स्रोतहरू कम हुनु, बजार बाबु बढ्नु, अब घर परिवार पाल्नै धौधौ भइसक्यो। औषधि त झन् सिटामोलै चाहिँ नि गए पनि यसो चिन्जाने भयो भने अलिअलि पाइहाल्यो, अब न त त्यो पनि छैन। खानेकुरा हेर्दाखेरि खानेकुरामा पनि सबै सामानको महँगो बढिरहेछ होइन। अब चाहेको जस्तै आफूले गर्न सकिरहेको छैन यस्तो अवस्थामा। पछिल्लो 24 घण्टामा देशभर 8,454 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 5 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। एक रिपोर्ट। पछिल्लो 24 घण्टामा देशभर 8,454 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा गरिएको पीसीआर परीक्षणमा 5,571 जनामा तथा अन्यमा एन्टिजेन परीक्षण गरी 8,454 कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। सोही अवधिमा थप 5 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा देशभर 20,359 जनाको नमुना परीक्षण भएकोमा 8,000 भन्दा बढीमा संक्रमण पुष्टि भएको हो। यससँगै देशभर कोरोनाका सक्रिय संक्रमित 90,067 जना पुगेका छन्। पछिल्लो 24 घण्टामा 4,433 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ।
मन्त्रालयका अनुसार हालसम्म 61,11,213 जनाको परीक्षण भएकोमा जम्मा 10,54,088 जनामा कोरोना पुष्टि भएको छ। यस्तै संक्रमित मध्ये 8,31,712 जना निको भएका छन्। यस्तै हालसम्म 11,672 जनाको मृत्यु भएको पनि मन्त्रालयले जनाएको छ। हालसम्म कुल जनसङ्ख्याको 41% जनसङ्ख्याले पूर्ण खोप पाइसकेको मन्त्रालयले जनाएको छ। स्थित विश्व स्वास्थ्य संगठनको कार्यालयले ओमिक्रोन भाइरसले कोभिड महामारी अन्त्य गराउँछ भन्ने समाचारमा कुनै सत्यता नभएको बताएको छ। केही दिन अघि नेपाली मिडियामा आएको एक समाचारमा भएको तथ्य सत्य नभएको पनि बताएको छ। विश्व स्वास्थ्य संगठनको नेपाल स्थित कार्यालयका स्वास्थ्य आपतकालीन कार्यक्रमका टोली संगठन गोकोतानोले ओमिक्रोन भाइरसको संक्रमणले अहिले कडा खालको असर नगरेको पाइए पनि यो छिटो फैलने र धेरैलाई संक्रमित गराउने बताउनुभयो। खोप नलगाएका खोप लगाए पनि दीर्घ रोग भएका व्यक्तिमा यसले नराम्रो असर गर्ने बताउनुभयो। भाइरस जति छिटो फैलन्छ र जति धेरै जनामा पुग्छ यो त्यति धेरै आनुवांशिक र परिवर्तन हुने र संक्रामक हुने सम्भावना रहेको उहाँले बताउनुभयो। अहिले नरम देखिएको भाइरस पुनः संक्रामक र घातक हुन सक्ने सम्भावना रहेकाले भाइरस फैलिन नदिनेतर्फ सबै सजग हुनुपर्ने उहाँले बताउनुभयो। In order to combat the SARS-CoV-2 virus. And this includes, first and foremost, vaccination. Vaccines are now available in Nepal, and I urge the Nepali people to get your vaccines. And even after getting the vaccines, डाक्टर आलिसान गोकोतानोले भाइरसको संक्रमणलाई रोक्न र धेरैमा फैलिन नदिन खोपले महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले सबैले खोप लगाउनु पर्ने बताउनुभयो। खोप लगाएका व्यक्तिमा ओमिक्रोनको संक्रमणको असर पनि कम देखिएकाले सबैलाई खोप लगाउन उहाँले आग्रह गर्नुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि अत्याधिक हिमपातका कारण ग्रिसका सडकमा फँसेकाहरूको उद्धार, मुलुक कठिन अवस्थामा पुगेको भन्दै सर्वसाधारणलाई सचेत रहन अपिल। र सोलुखुम्बुको दुर्गम क्षेत्रमा पर्ने माप्य दुधकोशी गाउँपालिकामा नमुना रङ्गशाला निर्माण हुँदै स्थानीय बासिन्दाले 270 रोपनी जग्गा दिए। समाचारमा अब पालो अर्थ समाचारको। भन्सारमा नयाँ प्रविधिको प्रयोग गर्दै आगामी दिनमा भन्सारलाई स्वचालित प्रणालीमा विकास गरिने भएको छ। अर्थमन्त्री जनार्दन शर्माले 70औं भन्सार दिवसको अवसरमा सबै भन्सार कार्यालयहरूमा डिजिटल भुक्तानी कारोबारको उद्घाटन गर्दै भन्सारमा नयाँ प्रविधि जोड्दै आगामी दिनमा भन्सारलाई स्वचालित प्रणालीमा विकास गर्ने बताए। एक रिपोर्ट। अर्थमन्त्री जनार्दन शर्माले भन्सारलाई पारदर्शितापूर्ण बनाउँदै व्यापारलाई सहजीकरण गर्ने काममा सरकार लागि परेको बताए। मन्त्री शर्माले डिजिटल भुक्तानीसँगै वस्तु आयात गर्ने कन्टेनरमा स्क्यानर लागू गर्ने तयारीमा सरकार रहेको बताए। भन्सार बिन्दुमा हाम्रा व्यवहारलाई पारदर्शी बनाएर
व्यापार सहजीकरणलाई एउटा उत्कृष्ट रूपमा अगाडि बढाउन हाम्रो आजको दायित्व हो। त्यसमा मेरो पूर्ण प्रतिबद्धता छ। अर्थमन्त्री शर्माले राजस्व चुहावट र तस्करी नियन्त्रणका लागि भन्सार विभागले मात्र नभई राज्यका सबै संयन्त्र लाग्नुपर्ने आवश्यकता भएको बताए। मन्त्री शर्माले भन्सारमा खुल्ला सीमाको सुरक्षा र सीमा नाकामा हुने व्यापार व्यवस्थापन गर्ने विषय पनि अहिलेको चुनौतीको रूपमा रहेको बताए। भन्सार विभाग र उद्योगी व्यवसायीहरू एक अर्काका विरोधी नभई एक अर्काका परिपूरक भएकाले दुवैले आफ्नो जिम्मेवारीलाई पूरा गर्दा झन्झट रहित सरल रूपमा भन्सारबाट व्यापारमा सहजीकरण गर्न सकिने उनले बताए। भन्सार प्रशासन एक्लैले त्यसलाई समाधान गर्न सक्दैन। त्यसको लागि सिङ्गो राज्य संयन्त्र सो अनुकूल यो प्रतिबद्धता त्यही अनुरूपको हुन जरुरी छ। अर्थ मन्त्रालयको प्रतिबद्धता, भन्सारका कर्मचारीको प्रतिबद्धताले मात्र यो सम्भव छैन। राज्यका सबै संरचनाहरूको प्रतिबद्धता र व्यवहार सो अनुरूप हुनुपर्दछ। त्यस्तै अर्थमन्त्री शर्माले भन्सारमा व्यवसायीले उठाएको कारोबार मूल्यको आधारमा भन्सार मूल्याङ्कनको विषयमा निजी क्षेत्रसँग छलफल गर्ने बताए। त्यस्तै अर्थ सचिव मधु कुमार मरासिनीले भन्सार कार्यालयहरूमा डिजिटल भुक्तानीको सुरुवात भन्सार सम्बन्धी महत्त्वपूर्ण माइलस्टोन भएको बताए। सरल तरिकाबाट कारोबार गर्न चाहनुहुन्छ उहाँहरूलाई पनि बधाई दिन चाहन्छु। किन भन्दाखेरि यसले गर्दाखेरि तपाईँ हाम्रो टाइम कस्ट पनि बचाउँछ, पारदर्शिता पनि हुन्छ र व्यापारलाई अरू बढी प्रतिस्पर्धी र सहज बनाउन पनि भूमिका खेल्छ। त्यस्तै भन्सार विभागका महानिर्देशक नारायण प्रसाद सापकोटाले भन्सारको इतिहासमा पुरानो परम्परागत प्रणालीबाट डिजिटल भुक्तानी सुरुवात भएकाले सुनौलो दिन भएको बताए। उनले बुधबारबाट सबै भन्सार कार्यालयहरूमा डिजिटल भुक्तानी प्रणाली लागू भएको बताए। भन्सार बिन्दुहरूका अवरोधहरूलाई हटाउँदै जान्छौँ, हामीले हटाउँदै गएका पनि छौँ र अहिले खासै त्यति धेरै समस्या देखिएको छैन। एउटा समस्या अघि माननीय अर्थमन्त्रीज्यू, श्रीमान सचिवज्यू, नेपाल चेम्बर अफ कमर्सका अध्यक्षज्यू, उद्योग परिसङ्घका अध्यक्षज्यूबाट सबैबाट आएको एउटा विषय के हो भने भन्सारको रिफरेन्सको विषयको कुरा थियो, सन्दर्भ मूल्य सूचीको कुरा र अघि माननीय अर्थमन्त्रीज्यू र श्रीमान सचिवज्यूले पनि कुरा राखिसक्नुभयो कि। त्यस्तै राजस्व सचिव कृष्णहरि पुष्करले भन्सार प्रशासनलाई आधुनिकीकरण गर्न सरकार अग्रसर भएको बताए। उनले भन्सारमा लामो समयदेखि रहेका नीतिगत समस्या, प्रक्रियागत समस्या र प्राविधिक समस्यालाई क्रमशः सम्बोधन गर्ने काम गरिरहेको बताए। हामीले भन्सारका विकासका लागि, विस्तारका लागि, प्रभावका लागि र आधुनिकीकरणका लागि उहाँहरूबाट आएका कुराहरूलाई हामी सहज रूपमा स्वीकार गर्दै आगामी दिनमा के कसरी यसलाई सहजीकरण गर्ने हो र समग्रमा डुइङ बिजनेसका एउटा जुन कन्सेप्ट छ त्यसलाई सहजीकरण गर्ने र भन्सार प्रशासनसँग सम्बन्धित राष्ट्रिय, अन्तर्राष्ट्रिय, क्षेत्रीय जुन एउटा मापदण्ड, स्ट्यान्डर्ड, एग्रिमेन्ट, नर्म्स, भ्यालुजहरू छ त्यसलाई पनि क्रमशः हाम्रो साधन स्रोत र क्षमताले भ्याएसम्म अंगीकार गर्दै जाने हाम्रो प्रतिबद्धता पनि रहेको छ। सचिव पुष्करले भन्सार प्रशासन एकदमै परम्परागत भएकाले कतिपय राष्ट्रिय सुरक्षाको विषयहरू रहेकाले विशेष अध्ययन गरेर मात्रै अगाडि बढ्नुपर्ने अवस्था भएकाले आधुनिकीकरण गर्न समय लाग्ने गरेको बताए। उनले भन्सारको मूल्याङ्कन विधिलाई वैज्ञानिक बनाउने विषयमा निजी क्षेत्रसँग सहकार्य भइरहेको बताए। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। राष्ट्रिय सभा सदस्यको निर्वाचन अन्तर्गत मतदान सम्पन्न। सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षी दल एमाले बीच प्रतिस्पर्धा, मत परिणाम आजै आउने। तीनै तहको निर्वाचन एकैसाथ गर्ने बारे छलफल भइरहेको एकीकृत समाजवादी अध्यक्ष नेपालको भनाई। संविधान र कानून अनुरूप हुने जिकिर। खानी तथा भूगर्भ विभागका महानिर्देशक सहित 27 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर। चुनढुङ्गा खानी उत्खननमा भ्रष्टाचार गरेको आरोप। अत्याधिक हिमपातका कारण ग्रिसका सडकमा फँसेकाहरूको उद्धार। मुलुक कठिन अवस्थामा पुगेको भन्दै सर्वसाधारणलाई सचेत रहन अपिल।
र सोलुखुम्बुको दुर्गम क्षेत्रमा पर्ने माप्य दुधकोशी गाउँपालिकामा नमुना रङ्गशाला निर्माण हुँदै स्थानीय बासिन्दाले 270 रोपनी जग्गा दिए। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/tvnepal नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।